धर्म र उत्तम सङ्घगणमा बोधि लाभ नभएसम्म म शरणमा जानेछु। नभइन्जेलसम्म बोधि लाभ नभएसम्म म शरणमा जानेछु। क्याप्सुल छ है। मैले दान नहुन्जेल चाहिँ अलि हो क्या है त्यसको त्यो बोधि लाभ नहुन्जेलसम्म नहुन्जेलसम्ममा उस्तै हो। अरूले जे लेख्यो त्यही हामी लेख्नुपर्छ भन्ने होइन कि नभएसम्म ठिक छ। अलि फरक आओस् न नभएसम्म। मैले दान आदि गरेको पुण्यले जगत प्राणी हितका निम्ति बुद्धत्व सिद्ध होस्। प्राप्त होस् प्राप्त होस् प्राप्त सिद्ध एउटा हैन अलिकति सिद्ध होस् बुद्धत्व प्राप्त होस्। प्राप्त होस् चाहिँ राम्रो हो कि सरल भाषा है। सिद्ध भनेको त फेरि है त्योभन्दा प्राप्त होस् गरौँ। बुद्धत्व प्राप्त होस्। बुद्ध के ल लिन्छु प्राप्त होस् नै गरौँ। तपाईँले प्राप्त होस् भन्ने लेख्नुपर्ने 3 पटक है। प्राप्त होस्। फेरि कहिले कहिले हामीले प्राप्त गर्न सकौँ प्राप्त गरून् है आफूलाई भयो भने हैन प्राप्त गर्न प्राप्त के अघि के प्राप्त गर्न सकोस् सकियोस् प्राप्त होस् भनेको छ। ठिक छ आफूलाई पनि जानेको छ सबैले जानेको छ। यहाँ 3 पटक अनि छेमेसिने चाहिँ 4 ब्रह्म विहार ठिक छ। कि 4 असीम लेख्ने कि त्यो चाहिँ लेख्न राम्रो। असीम चाहिँ मलाई पनि त्यही यो ब्रह्म विहार चाहिँ अलिकति गुम्बद जस्तो सोच्नु मान्छे। मलाई पनि मनमा के आउने रहेछ यो शब्दले चाहिँ 4 असीम छेमे भनेपछि त असीम 4 असीम त्यो चाहिँ ठिक रहेछ 4 असीम। यहाँ हेर्नु है। सम्पूर्ण प्राणीहरू सुख र सुखको हेतुले युक्त हुन्। दुःख र दुःखको हेतुदेखि बिछोड हुन्। दुःख रहित परम सुखबाट बिछोड नहुन्। सुख दुःखको हेतु कसैले पाखा र राग द्वेष मुक्त उपेक्षामा चिरकालसम्म मन स्थिर हुन्। अलिकति यो नेरी भन्नु चाहिँ ढुङ्गल मे बेथ्याव तमदम मेटावन चुर्ची दुःख रहित परम सुखबाट बिछोड नहुन्। दे दुखी ग्यु सुख दुःखको हेतु ठिक छ। अनि छक्दन छन् हैन कसैले काखा गर्ने कसैले पाखा गर्ने हैन। अनि राग द्वेष भन्यो नि हैन राग द्वेष मुक्त उपेक्षामा चिरकालसम्म मन स्थिर रहन्। यो रिङदो भनेको चिरकालसम्म रहन् अन्य भनेको चाहिँ रहन्। अनि सम्पूर्ण सत्व प्राणीहरूको नाथ हुनुभएका गुन्जुर्चेङ है मार समूहका फौज अक्षय सहित विध्वंस गर्ने देव। अस्ति हामीले फौजलाई के लेखेको थियो सेनापति पनि छ के लेख्नु भयो त्यहाँ यहाँ चाहिँ मार समूहका फौज पुङ भनेको चाहिँ फौजलाई भन्छ। अक्षय भनेको अब अक्षय भनेको अब छाय भएर नजाने जुमजेलहा भनेको चाहिँ के गर्ने विध्वंस गर्ने देव विध्वंस अथवा त्यसलाई नष्ट पार्ने देव गऱ्यो भने कस्तो होला है। अलि विध्वंस भन्ने चाहिँ अलिक नबुझ्ला कि होइन नष्ट गर्ने देव त्यो गऱ्यो भने अलि राम्रो हुन्छ होला। सर्व वस्तुको यथार्थ स्थिति जान्नुहुने भगवानका सपरिवार यस स्थानमा पाल्नुहोस्। चुम्देनको चाहिँ निर्देशक ठिक छ है। भगवान यहाँ आगमन भएकोले शुभ भयो। हामीहरू पुण्यले सौभाग्यवान भएको छौँ।
सौभाग्यवान भएका छौँ हामीहरू। मैले पूजन अर्पण गरेको ग्रहण गर्नको निमित्त यहाँ नै विराजमान हुनुहोस्। जसरी भगवान बुद्ध जन्मिनु भएकोले मात्र सबै मात्रले चम्जिने अहिले देश भन्नुस् त फेरि। जसरी भगवान बुद्ध जन्मिनु भएकोले मात्र जन्मिनु भएको मात्रले जन्मिनु भएको के जन्मिनु भएको के भएछ? जन्मिनु भएको मात्रले त्यो नि ठीक छ मात्रले हैन सबै देवताहरूको स्नान गराए झैं स्नान गराए झैं विशुद्ध देव जलले ठीक छ त्यसरी नै मैले काय स्नान गर्दछु। त्यसरी नै मैले स्नान गर्दछु। ठीक छ है। म र जगत प्राणीलाई करुणा ममता गर्नको निम्ति हजुरको हृदय शक्तिले जबसम्म पूजन म गर्दछु हैन तबसम्म भगवान विराजमान भइदिनुहोस्। ठीक छ। पातलो नरम हल्का देव वस्त्र अविनाशी वज्रकाया प्राप्तलाई अटुट श्रद्धाले म स्वयं चढाउँछु। डबल गीस म पनि वज्रकाया प्राप्त होस्। नमो मूल भूमिमा सुगन्धित जल लगाएर फुलले सजाई सुमेरु पर्वत 4 दीप सूर्य चन्द्रले अलङ्कृत गरेको यो बुद्ध भुवनमा अवलम्बन गरी चढाउनाले सम्पूर्ण प्राणी जगतले विशुद्ध भुवनको उपभोग गर्न पाओस्। ठीक छ। मण्डल त अनि प्रसन्न हुने भद्र मण्डल यो चढाउनाले बोधि मार्गमा बाधा अड्चन नभई त्रिकालका जिन बुद्धहरूको अभिप्राय ज्ञान बोध भई संसारिक भ्रम शान्तिमा मात्र नलागिकन आकाशव्यापी प्राणीहरू मुक्त गर्न सकियो। नलागी नभइकन नरहिकन भनेको कसो होला है? मिनेसिङ भन्ने ठाउँमा श्रीबाट है मिठुल शिवर मिनेसिङ भनेको छ नि त। यस्तो चाहिँ अब संसार भ्रममा नलागी होइन शान्तिमा मात्रै नलागी भने जस्तो होइन यो संसारिक भ्रम शान्तिमा मात्र नलागिकन नरहिकन भन्यो भने मिनेसिङ भन्यो होइन नलाग्यो होइन नरही भनेको कसो होला? मिनेसिङ छ नि त है शिवर मिनेसिङ भनेको छ नि त यसमा चाहिँ संसारिक भ्रम होइन श्रीपर मिठुल शिवर मिनेसिङ भनेको छ नि त शिवर मिनेसिङ शान्तिमा भनिदैन नरहिकन पनि ठिक छ। मिनेसिङ छ नि जम्मुको छ नि घोबाङहरू जस्तालाई बुझ्छ नि त त्यसमा मात्रै नरही त्यसमा मात्रै सीमित नरहिकन भन्न खोज्यो भने त्यहाँदेखि उता हेरौँ है आकाशव्यापी प्राणीहरू मुक्त गर्न सकियोस्। डोनाम डोलोरेसियोस् ढोक पूजन
पाप देशना पुण्य अनुमोदन र आदेशना याचना प्रार्थना ठिक छ अनुमोदन आदेशना याचना प्रार्थना कुशल जति मैले सञ्चय गरेको छ यस्तो कुशल चाहिँ पछाडि राखेर कस्तो सम्बन्धित इन्द्रिय वातावरणका अब ढवा यहाँ झारखा लेखेको रहेछ अब अघिको चाहिँ के रहेछ अरे तुँदैन जलम अब यो आरोपमा जलम भन्ने लेख्यो भने चाहिँ इन्द्रिय नै छ नि वातावरण जलम सम्बन्धित भनौँ न पछि मान्छेले त्यो खोज्दा पनि होइन पाउँछ नि त ठिक छ त्यो झारोखा चाहिँ घेलाले झरोखा चाहिँ मैले के लेखेको पनि सम्झेन है त्यो बेला लेख्ने बेला मैले सायद डिक्सनरी हेरेको पनि होला है ठिक छ दोम्बर गिल्लक सोस सैन्य चुम्दिने देता थम्जिदा भगवान बुद्ध ती सबै म प्रति आकर्षित हुनुहोस् आफू आकर्षित हुनुहोस् भन्नु राम्रो कि है विचार गर्नुहोस् भनेको जस्तो है म प्रति विचार अथवा यो चाहिँ तपाईको मसाप्रति आशय गौसु सरलाई चाहिँ अब आशय विचार कृपा गर्नुहोस् कृपा गर्नुहोस् ठिक छ त्यो चाहिँ राम्रो होला म प्रति कृपा चाहिँ ठिक होला आकर्षित भन्नुभन्दा हामीलाई आकर्षित किन हुनु पर्यो हैन म प्रति चाहिँ अब कृपा गर्नुहोस् ठिक रहेछ कृपा गर्नुहोस् अनि तलबाट हेर्नु है आफू अरूको हैन यो जन्म र अनादि र अन्त नभएका जन्मदेखि भवचक्र संसारमा संसारिक हुँदा अन्य जुनीहरूमा दान त्रेयक पशुको जुनीहरूमा ठिक छ जन्मेकालाई अनन्त एक गाँस भोजन दान दिएको अनन्त थुन्डे एक गाँस किने सुके बल्ला चल देउ चौर खाला भन् खम अनन्त छैन होला जन्मेकालाई हैन त्रियाकमा जन्मेकालाई है से खम चिक त्रियाक पशुको जुनीहरूमा जन्मेकालाई अनन्त एक घाँस खाना दान दिएको अन्तता होला त्यो थाना भनेको यहाँ छ नि अन्तता है अन्तता एक घाँस भोजन दान दिएको कुशल मूल जति छन् त्यो र मैले शील पालना गरेको मूल कुशल जे जति छन् मैले ब्रह्मचार्यवास गरेको मूल कुशल जति छन् हैन अनि मैले सर्व प्राणीहरू परिपाक गराएको मूल कुशल जे जति छन् है मैले उत्तम बोधि चितोत्पात गरेको मूल कुशल जे जति छन् मैले अनुतार ज्ञानको मूल कुशल मैले अनुतार ज्ञानको मूल कुशल जति छन् ठिक छ जति छन् ती सबै एकै ठाउँमा संग्रह गरी जम्मा पारेर अनुत्तम हुन पुगेको र अनुतार हुन पुगेका हैन अनुतार हुन पुगेका उत्तरोत्तर उत्तमोत्तम परिणामनाद्वारा अनुतार सम्यक सम्बोधि प्राप्तिको लागि परिणामना गर्छु ठिक छ अनि धीतर जसरी भूतकालका भगवान बुद्धहरूले सर्व परिणामना गर्नुभएको र अतीतका गरे भने कस्तो होला भूतकाल भन्ने बुझ्छ कि अतीत भनेको बुझ्छ भूतकाल भन्ने धेरैले बुझ्छ बितेकोलाई हैन भूतै भूत भएको छ नि अब समय भन्नु बुझ्दैन अतीतका भन्दाखेरि फेरि
बरु विगत ठिक विगत हुन्छ चाहिँ विगतका पनि ठिक हुन्छ तर भूतकाल नै ठिक हो कि भूतकालै ल ठिक छ त्यो अनि कहाँ पुग्यो हामी जसरी अनि मज्यम्ब्याई आगमन नभएका भगवान बुद्धहरूले परिणामना गर्नुहुनेछ र हैन जसरी अहिले विराजमान हुनुभएका भगवान बुद्धहरूले परिणामना गर्नुभएको छ है त्यसरी नै मैले पनि परिणामना गर्नेछु ठिक छ दागियो जोसोहरगियोस विगत त्यसरी नै मैले पनि परिणामना गर्नेछु ठिक छ त्यो लानी सम्पूर्ण पाप प्रतिदेशना गर्नेछु सबै पुण्यको अनुमोदन गर्नेछु सम्पूर्ण बुद्धहरूलाई आग्रह गरी निर्वाण नहुनु भनी प्रार्थना गर्छु प्रार्थना गर्छु यहाँ चाहिँ निर्माणको परिनिर्वाण नहुनुको लागि होइन साङ्गे थाम्चेल कुलसिन सोलादेव साङ्गे थाम्चेल सबै बुद्धहरूमा ल ठिक छ निर्माण चाहिँ लेखिदिएछ क्या त्यो पछि त्यही हो नि सोला त त्यही हो नि निर्माण किन भन्दाखेरि है किन चाहिँ अब सुगताहरूलाई किन चाहिँ हामीले उयो गर्नुभयो निर्माण नहुनु भने चाहिँ सौहार्दको भन्छ नि फेरि त्यो त्यतिकै राख्यो भने त्यतिकै तपाईँको यहाँ लेख्यो भने के हो किन चाहिँ होइन सल्भ गरे त्यो थाहै हुँदैन त्यही भएर कुनै चाहिँ अब लुकेकोलाई निकालिदिने कुनै चाहिँ फेरि के भन्छ यहाँ ओभरलाई चाहिँ त्यहाँ लुगाउनु पर्ने होला छ नि कति कुराहरू त तपाईँको अब ढङ्गमा है सङ्ग भन्ने लेख्नुपर्ने हुन्छ होइन अब विभिन्न मिल्दैन नि ठ्याक्कै त्यसको नमिलेर त्यसको मेन भाव चाहिँ यता ल्यायो भने चाहिँ अलिक राम्रो हुन्छ त्यहाँबाट उता सो परा उत्तम अनुतार ज्ञान लाभ गर्न सकौँ है थोपरा युर्जी अनि नरोत्तम जिन जो अहिले विराजमान भएको र विराजमान हुनुभएको र जो अतीत र अनागतका तथागतहरू अनन्त सागर गुणयुक्त भएकाहरूलाई है अन्जुलीबद्ध गरी उहाँहरूको शरणमा जान्छु यहाँ अनागतमा चाहिँ अनागत राखौँ कि होइन आगमन नभएका राखौँ यो के भन्छ हामी अतीत भएपछि अनागत राखेको ठिक हो ठिक छ है त्यसो भए हजुर काममा अन्त अनागत भनेको बुझ्छ नि है अतीत र अनागत भन्छ नि यो त सँगै जोडेर आउने शब्दहरू अतीत र अनागतका कुराहरू कसरी सुरु गरौँ भयो है त्यसपछि अनन्त सागर गुणयुक्त भएकालाई अन्जुलीबद्ध गरी उहाँहरूको शरणमा जान्छ पक्नुहोस् है अन्जुलीबद्ध गरी होइन थल्मो झेरवा गीतेज क्याप शून्य र सिलाक्सो सने सामिकमा त्यो राख्ने नराख्ने उहाँहरूको सामिकमा शरण जान्छु भन्ने हुन्छ कि होइन भनेको त अब सामिल त हुने नजिक त हुने तर यहाँ छैन क्या यहाँ लेखेको चाहिँ उहाँहरूको सामिक शरणमा जान्छु है समक्ष भन्ने चाहिँ के रहेछ समक्ष भन्ने त्यही पनि हो सामिक भन्यो भने नजिकै शरण जान्छु भने होला सामिक उहाँहरूको समक्ष हामीहरूका शरीरबाट गर्ने तीन प्रकारको छ के हो गर्ने कर्म तीन प्रकारको छ हैन अनि वचनबाट गरिने चार प्रकारको छन् बहुवचन चार प्रकारको कर्म र अब यो लेखेन भने तपाईको बुझ्दैन नि है एक्चुअली हेर्नुस् त तपाईको हामीहरूले शरीरबाट गर्ने कर्म तीन प्रकारको छन् तीन प्रकारका हामीहरूले गरौँ क्या हो दक्सो हामीहरूको नै गर्ने हो र हामीहरूले शरीरबाट गर्ने कर्म तीन प्रकारको छन् वचनबाट गर्ने चार प्रकारको कर्म र कुनै पनि हामीहरूले
कुनै पनि मनबाट गरिने 3वटा कर्म छन् हैन। ठिक छ। शरीरबाट मनबाट गर्ने 3वटा भयो है। 4 ठिक छ। अनि गर्ने छन् मनबाट गरिने 3वटा कर्म छन्। 10 अकुशल कर्म प्रतिदेशना गर्छु। अनादिकालदेखि अहिलेसम्म प्रतिदेशना गर्छु है। अनादिकालदेखि अहिलेसम्म 10 अकुशल कर्म र 5 महापाप, मन क्लेशको वशमा परेको सबै पाप देशना गर्दछु। ठिक छ। देशना गर्छु भने है। देशना चाहिँ 5 महापाप, 5 असीम पाप भन्यो भने भयो है। असीम पाप नि भन्छ, महापाप भने ठुलो पाप हो भने सोच्नुस् न। पाप भन्यो भने राम्रो होला हैन। पञ्चमहापाप भन्दा अरू सधैँ छैन। त्यो अनुसार राग रिस अज्ञानताको वशमा परेर नै शरीर वचन र त्यसै गरी मनले पनि मैले जति पाप गर्न पुगेको छ हैन, पुगेको छ ती पापहरू सबै मैले प्रतिदेशना गर्छु। ठिक छ। ठिक छ। पञ्चमहापाप जस्ता आफूले गरेकाहरू जो अज्ञानताको कारणले गरेको छ त्यो पापहरूका आपत्ति प्रतिदेशना वाचन गर्नाले ठिक छ शीघ्र सबै परिशुद्ध होस्। है। अतीतमा हजुरको वचन विपरीत भयो। विपरीत भयो। अब महाभय देखेर हजुरको शरणमा जानेछु। खेला क्या छिलग्नास भए शीघ्र निवारण गरिदिनुहोस्। ठिक छ नि ल। ठिकै छ। अनि म र समस्त प्राणीहरूको यो त तपाईँ न थे न यसले के पनि जनाएन नि। स्यासिबकी शिवले के जनायो मेरो या सुशी गर्ने र हैन त्यो पनि जनाएन हैन। अब के भने सुशी गरे उता के सुशी गर्ने हैन। अब यो पनि क्याप्ने सु भन्यो भने अब दसु है शरणैमा हैन क्याप्ने सु भन्यो भने त है शरणैमा शरणैमा भन्यो भने चाहिँ त त्यो बुझ्छ के त। मेरो विचारमा यो यसमा चाहिँ धेरै मतलब उयोहरू रहेछ सायद त्यो हुनुपर्छ जस्तो। किनकि यो ठे पनि होइन के पनि होइन। यसलाई चिनी लगाएर राख है त्यसलाई। पछि फेरि अर्को माध्यममा हेरौँ। अनि फेरि तपाईहरुको त्यसमा पनि एउटा लेखेको यही चिनी लगाउनु लेखेको यो त लेखेको छैन हैन। 61 पेज नम्बर यसमै गर्ने चाहिँ यहाँबाट है। अनि त्यहाँदेखि उता हेर्नुहोस् है त लेङ्गेन दिगदुप छ। दुष्ट कर्म पाप आवरण नेतुङ आपत्ति दोष शुद्ध गराएर विशुद्ध शीलमा अधिष्ठान गरिदिनुहोस्। ठिक छ है। मेरो नाम मेरो नाम विशेष गरी यो भनिने र आमा रूपी आकाश सरह विशेष गरी चाहिँ कुन चाहिँ विशेष गरी यो भनिने र आमा रूपी यो भनिने भन्दाखेरि मेरो नाम हाल्छ नि त बीचमा। मेरो नाम चाहिँ फल्ना यो भनिने र आमा रूपी आकाश सरह विशेष चाहिँ नलेख्यो भने राम्रो हुँदैन होला। हैन यो भनिने अनि विशेष ठिक छ विशेष रहेछ भयो है। अनि आमा रूपी आकाश सरह सर्व प्राणीहरू सदैव गुरुको शरणमा
जान्छौँ। क्योसुचिउ शरणमा जान्छ। दुई तत्त्व पनि सर्व प्राणीहरू भनेपछि जान्छौँ त हो होइन, यहाँ जान्छु पनि छ। दुई तत्त्व भन्दा सदैव लेखा छ है। सदैव हो। लामालाई क्योसुचिउ गुरुको शरणमा जान्छौँ। म लगायत सर्व प्राणीहरू चाहिँ गुरुको शरणमा जान्छौँ। जान्छु है त्यसमा चाहिँ जान्छु। जान्छौँ म जान्छु, हामी जान्छौँ हुन्छ कि। जान्छौँ यसमा त बहुवचन हो बहुवचन त हो। बहुवचन हो, तर बहुवचन जान्छौँ भन्दाखेरि शरणमा जान्छौँ, धर्मको शरणमा जान्छौँ। ठिक छ। यसरी नै जाउँ है। हुन्छ हुन्छ। छौँ हाल्दैँ। हामी हो नि त, यहाँ बहुवचन हो भने म लगायत प्राणीहरू नै जान्छन् है। यो तुङस्या अलि छिटो गर्नु। बुद्धको शरणमा जान्छु भनेर ल्याएछ। अब यसलाई छौँ हाल्नुहोस्, पछि मिलाउनुहोस् न अरूहरूले पनि। छौँ। धर्मको शरणमा जान्छौँ, सङ्घको शरणमा जान्छौँ, शास्त्र भगवान तथागत आर्हात सम्यक सम्बुद्ध सृजिन बुद्ध शाक्य मुनिमा वन्दना गर्छु। ठिक छ। चलोस् है। वज्र गर्भ प्रमरद्वीपमा वन्दना गर्छु। महारत्न रश्मि अर्चीमा प्रणाम गर्छु। महारत्न रश्मि अर्चीमा महारत्न चाहिँ मेरो दिउँ, महा चाहिँ मेरो दिउँ क्या हो। रेन्छिन भनेपछि त अब रत्न भनेपछि त अब बुझिहाल्छ नि। रत्न अर्चीमामा प्रणाम गर्दछु। रेन्छिन भनेको रत्न मात्रै हो कि। महा चाहिँ मेरो दिउँ है। रत्न रश्मि अर्चीमा प्रणाम गर्छु। ठिक छ। वन्दना गर्छु होइन के ल। किनकि रेन्छिन भनेपछि रत्न भनेर बुझ्छ नि, महा लाउनु पर्दैन होला। किनकि रेन्छिन भनेपछि त अब महा नै हो नि होइन। अनि लोङ्गी क्या बोला। नागेश्वर राजमा वन्दना गर्छु। नगेन्द्र गरे भने कसो होला। नागेन्द्र लुवङ्गी ग्याल्पो होइन। नागेश्वर नागेन्द्र नागेश्वर ठिकै छ है। नागेश्वर ठिकै छ कि। अनि सुरवीर समूहमा वन्दना गर्छु। पाउदेला समूहमा सुरवीरै हो नि होइन। पाउ भनेको वीर हो। अनि के भन्छ पल्गेला होइन। पल्गेलामा त्यो छुट्यो क्या हो। यहाँ महारत्न अग्निमा पुगिसकेको छ। यहाँ त्यो एउटा छुट्टिएछ। श्री कुशलता भन्नुपर्छ होला। श्री कुशल। पल्गेलामा श्री नन्दीमा वन्दना गर्छु। नन्दी भने त धेरै तलतिर होला। पाउदेला छक्सलो पल्गेला छक्सलो रिन्जेन मेला छक्सलो रिन्जेन दाओइला छक्सलो छ त। पाल्गेला श्री नन्दीमा ठिकै होला। त्यो भेटेको छ जस्तो लागेको छ। श्री भइहाल्यो पो। गेला गेला गेमा चाहिँ नन्दा कुशलमा नन्दी नन्दी त्यसमा पनि जाँदो रहेछ है। पछि फेरि हेरौँ। श्री नन्दीमा वन्दना गर्छु। किन योहरू चाहिँ फेरि ठक्कै यो जे छ है त्यो हुँदैन रहेछ, यसको नाम अलगै रहेछ कि तपाईँको। अनि यहाँबाट फेरि रिन्जेन मेलाई महारत्न अग्निमा वन्दना गर्छु। महारत्न महा चाहिँ मेरो दिउँ है सबै। रत्न अग्निमा वन्दना गर्छु। अनि रिन्जेन दाओइला रत्न चन्द्र प्रभामा वन्दना गर्छु। अमोघ दर्शीमा वन्दना गर्छु। ठिक छ। रत्न चन्द्रमा वन्दना गर्दछु। वन्दना गर्छु। विमलामा वन्दना गर्छु। विमलमा वन्दना गर्छु। अनि श्री दत्तामा वन्दना गर्छु। ब्रह्मा दत्तामा वन्दना गर्छु। ब्रह्मामा वन्दना गर्छु छैन। ब्रह्मामा छाङबाला छाछलो भनेछ नि त। ब्रह्मामा वन्दना गर्छु। छाङबे जिल्ला गर्छु। ब्रह्मदत्तामा ब्रह्मदत्तामा वन्दना गर्छु। अनि जलदेवमा वन्दना गर्छु। ठिक छ। वरुण देवमा वन्दना गर्छु। अनि श्रीभद्रमा वन्दना गर्छु। श्रीभद्र
है। अनि चन्दन श्रीमा वन्दना गर्दछु, चन्दन श्रीमा वन्दना गर्दछु, अनन्त तेजमा वन्दना गर्दछु, प्रभाश्रीमा वन्दना गर्छु, अशोक श्रीमा वन्दना गर्छु, अशोक श्रीमा है। अनि नारायणमा वन्दना गर्छु, नारायण कुसुम श्रीमा नारायणमा चाहिँ के कुशल के अरे नारायण पुत्र छ त्यसमा नारायणमा वन्दना गर्छु। श्रीमेकी भू भन्यो नारायण भन्ने आउँछ। श्रीमेकी भू चाहिँ अब नारायण रहेछ नि। नारायणमा तर यो फेरि उ रहेछ नि है, यो के भन्छ देशिसेकहरू नै रहेछ नि। मेतोक पल्ला छ नि तन्द नारायण नारायणलाई जी तन्द तीजे में दो या सम्बन्ध इन कोनसे कि दि ढंगिरे त कुसुम श्रीमा वन्दना गर्छु। मेतोक पेल्ला छ चल त्यसमा हो। ठीक छ। अनि तथागत ब्रह्म पेल्लामा के रहेछ रे? कुसुम श्री कुसुमको फुलमा कुसुम मेरो भले कुसुमको अनि ब्रह्म रश्मि विक्रीडित अभिज्ञानमा वन्दना गर्छु। देशिसेकमा छैन त्यसमा तथागत छुट्टी तथागत अगाडि तथागत ब्रह्म छ नि रश्मि विक्रीडित अभिज्ञानमा वन्दना गर्छु हैन। तथागत प्रभा रश्मि विक्रीडित अभिज्ञानमा वन्दना गर्छु। कुन चाहिँ हो फेरि? ब्रह्मा होइन प्रभामा पुग्यो। पेमे वैसे नम्बर रुपैयाँ पद्म प्रभा छैन त्यसमा। तथागत पद्म प्रभा पद्म रश्मि होला यहाँ के भन्छ पद्म प्रभा छैन। हुन्छ रश्मि भने प्रभा भने एउटै होला। पद्म रश्मि विक्रीडित अभिज्ञानमा वन्दना गर्छु। ठीक छ है। नम्बर रुपैयाँ के बल्ल धनश्रीमा वन्दना गर्छु। स्मृति श्रीमा वन्दना गर्छु हैन। नाम ध्येय श्री सुपरि कृतिवामा वन्दना गर्दछु। इन्द्र केतु ध्वज राजामा वन्दना गर्दछु। सुविक्रान्त श्रीमा वन्दना गर्दछु हैन। संग्राम युद्धसु विजयमा वन्दना गर्दछु। विक्रान्त गामी श्रीमा वन्दना गर्दछु। समन्त आभास बिहे श्रीमा वन्दना गर्दछु। आभास बिहे ठीक छ। समन्त छ नि आभास बिहे श्रीमा वन्दना गर्छु। रत्न पद्म विक्रान्तमा वन्दना गर्छु। तथागत आराध सम्यक सम्बुद्धको लोक धातु सबैको तथागत आराध सम्यक सम्बुद्ध पद्म आसनमा विराजमान हुनुहुने शैलेन्द्र राजमा वन्दना गर्दछु। त्यसैबाट जुम यहाँ त जोबे सन्जे तथागत पेमा लटप दु सुपे एकचोटी भन्नुस् त ल। तथागत आराध सम्यक सम्बुद्धको लोक धातु छैन है के हो यो त? अनि यहाँ त यस्तो छ तथागत आराध सम्यक सम्बुद्धको पद्म आसनमा विराजमान गर्नुहुने शैलेन्द्र राजमा वन्दना गर्छु। त्यो त छ है तर लोक धातु छैन नि त। तर यहाँ चाहिँ लेखेको रहेछ कि त्यो लोक धातु चाहिँ यो गर्नु मेटाउनुस् त। तथागत आराध सम्यक सम्बुद्धको सम्बुद्ध अनि के पद्म लोक धातु ताला चाहिँ रहेछ फेरि पद्म आसनमा चाहिँ विराजमान रहनुहोस् है। सम्बुद्ध हैन सम्बुद्ध पद्म आसनमा विराजमान हुनुहुने शैलेन्द्र राजमा वन्दना गर्छु। त्यो भन्छ जबला छ सांगे रेवाङ्गी ख्याल होइन रेवाङ्गी ख्याल त्यो छ शैलेन्द्र हो। शैलेन्द्र राजा पर्वत त्यो पनि छ है। मैले अब त्यो शैलेन्द्र राजा भेटेको छ क्या रेवाङ्गी ख्यालको। ठिक छ ल मुनिको गर्नुहोस् न। पद्मासनमा विराजमान हुनुहुने शैलेन्द्र राजामा वन्दना गर्छु होइन। वेदक उहाँहरू लगायत दशै दिशा लोक धातु सबैको तथागत आराध सम्यक सम्बुद्ध भगवान
जो जति संसारमा रहेर जीवनयापन गर्ने ती सबै भगवान बुद्धहरू सबैले मलाई अनुकम्पन गर्नुहोस्। ठिक छ। गर्नुहोस्, ठिक छ। सो परा दुवैको यो जन्म आदि अनन्त नभएको जन्मदेखि संसारमा वा चक्रमा संसारिक हुँदा समस्त जन्ममा पाप कर्म गरेको गर्न लगाएको अकुशल कर्म गरेकोमा खुसी व्यक्त गरेको चैत्यको द्रव्य वा सङ्घको द्रव्य वा दशौं दिशाको सङ्घहरूको द्रव्य लुटेको र ठिक छ त्यो लुट्न लगाएको र लुटेकोमा अनुमोदन गर्नु वा असीम 5 महापाप कर्म गरेको र गर्न लगाएको र अरूले गरेकोमा खुसी हुनु वा अनुमोदन गर्नु 10 अकुशल कर्मले सम्यक मार्ग ग्रहण गर्नेमा प्रवेश गरेको र हैन ठिक छ मिगेवे 10 अकुशल कर्म ठिक छ हैन लम्याङ अनि प्रवेश गर्न लगाएर प्रवेश गरेकोमा अनुमोदन गर्नु वा जुन कर्म आवरणले ढाकिएर म नरकको प्राणीमा जन्म लिनु वा पशुको जन्म स्थानमा पुग्नु प्रेत लोकमा जन्म लिन पुग्नु प्रत्यन्त जनपदमा जन्मिनु वा प्रत्यन्त जनपद म्लेच्छामा जन्मिनु वा दीर्घायु देवहरूमा जन्मिनु वा इन्द्रिय सकल नहुनु वा मिथ्ये दृष्टि ग्रहण गर्नु वा बुद्ध आगमन हुँदा हर्ष नमान्ने हुँदा गरेको कर्म आवरण जति कर्म आवरण जे जस्तो भएका ती सबै भगवान बुद्ध कायमा परिणत ज्ञानवान सर्वज्ञानी क्या हो यो चुम्दन्ते हु हेसिसुकेको छ है परिणत भई